नमस्कार दर्शकबिन स्वागत छ म प्रभावगाठी डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँ हामीलाई रातोपाटी डट कम र रातोपाटी अनलाइनको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेरिरहनु भएको छ आज हामीसँग कुराकानी गर्न नेपाली चलचित्र क्षेत्रको सदाबार अभिनेत्री तथा नयाँ शक्ति पार्टीका नेत्री, नेत्री करिश्मा करिष्मानन्दर हुनुहुन्छ स्वागत छ हजुर नमस्कार धन्यवाद तपाईँ नेपाली चलचित्रको सदाबार नायिकाको रूपमा परिचित हुनुहुन्छ पछिल्लो समय राजनीतितर्फ पनि आफ्नो कदमलाई अगाडि बढाउनु भएको छ तपाईँलाई सबैभन्दा पहिला चाहिँ आम मानिसले बुझ्ने चाहिँ तपाईँ सुन्दर हुनुहुन्छ यो सुन्दरतालाई चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ वास्तवमा म मलाई पनि आफैमा एउटा प्रश्न चिन्न छ यस्तो भन्न किन हुन्छ होला भनेर तर मलाई त्योभन्दा खुसी चाहिँ लाग्छ हजुर आफ्नो यो सुन्दरतालाई चाहिँ कायम राख्नको लागि चाहिँ के गर्नुहुन्छ कि आफ्नो दैनिक जीवनमा मौका पाएको बेलामा एक्सर्साइजहरू गर्छु र सही खानेकुराहरू खाने प्रयास गर्छु तर अब आज राति चाहिँ म बिहानसम्म सुटिङ गरेर आएको थिएँ एउटा सो कहिलेकाहीँ त्यस्तो मौका मिल्दैन त्यही पनि आन्तरिक सौन्दर्यता अथवा बल आन्तरिक ऊर्जा एउटा हुन्छ नि त्यसलाई कायम राख्यो भने चाहिँ सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई एउटा अभिनेत्रीको सुखका दिन कति अथवा दुःख कति हुन्छ अभिनेत्रीलाई यो एउटा सिक्काको दुईवटा पाटो जस्तै हो जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ जस्तो कमलको फुल हिलोमै फुलेको हुन्छ होइन जस्तो काम गर्दा हामी स्क्रिनमा राम्रो चकिलो हँसिलो देखिन्छ भने त्यसको बिहाइन्ड द सिन त फेरि त्यस्तै हुन्छ धेरै दुःखहरू हुन्छ यहाँको बाल्यकाल कसरी अघि बढेको थियो जस्तै बाल्यकालमै सोच्नुभएको थियो कि अभिनयमा लाग्छु भनेर मैले सोचेको थिइनँ म आम असी प्रतिशत नेपाली बालबालिका जस्तै नै थिएँ जस्तो सामान्य एउटा घरबाट म थिएँ र कुनै सपनाहरू थिएनन् Uh, सामान्य पढाइ गर्थेँ अनि मैले चाहिँ मेरो जीवनमा जति आइपरेका कुराहरू जाइ पर्दै गएँ भनौँ न र म भाग्यमानी साबित भएँ भा कि ती जाइपरेका कुराहरू सही हुँदै गएपछि गएर कहिलेदेखि चाहिँ अभिनयमा लाग्छु भनेर यहाँमा चाहिँ त्यो सोचको विकास भयो अभिनयमा लाग्छु भन्ने चाहिँ थिएन थिएन तर जब मैले मलाई त्यो आइपऱ्यो भनौँ न मैले अघि पनि भने मलाई आइसके पछाडि यसलाई राम्रोसँग गर्नुपर्ने रहेछ यो त एकदम रेस्पोन्सिबल जब रहेछ यसलाई राम्रोसँग गर्नै पर्ने रहेछ यसलाई ट्रेनिङ चाहिन्छ अथवा चाहिँ यसलाई मैले सिरियसली लिनुपर्छ भन्ने चाहिँ गरिसकेपछि थाहा पाएँ अनि त्यसपछि त्यसलाई मैले मेहनत गर्दै गर्दै लगेँ त्यस्तो भयो चलचित्रमा डेब्यू गर्ने अवसर चाहिँ कसरी चुरो त डेब्यु चाहिँ मैले त्यो बेलामा चलचित्र त्यति बन्दैनथेँ प्रकाश थापा भन्ने निर्देशक हुनुहुन्थ्यो अनि वहाँ उहाँ लगायत केही चलचित्र बन्थे त्यो मध्ये त्यो एउटा उहाँले चाहिँ एउटा चलचित्र बनाउँदै हुनुहुन्थ्यो यो चौवालिस त्रिचालिस चौवालिस साल बयालिस त्रिचालिस सालको कुरा हुँदो अनि उहाँले मलाई न्यु एज अू फेस खोजिरहनु भएको रहेछ अनि मेरो फोटो उहाँ कहाँ पुगिसके पछाडि यो केटीलाई बोलाऊ स्क्रिन टेस्ट लिन्छु अनि यदि भएमा चाहिँ अनि भनेर बोलाउनु भयो अनि म गएर स्क्रिन टेस्ट दिएँ र पास भएँ त्यसरी म चाहिँ सन्तानमा आबद्ध भएँ चलचित्र क्षेत्रमा लागिसक्नु भएपछि तपाईँले पहिलोपटक भएको चलचित्र हिसाबले त्यति बेला सामाजिक दृष्टिकोण के थियो समाजले तपाईँलाई चाहिँ कसरी रेस्पोन्स गर्यो त्यो बेलामा खासमा चलचित्र भनेर त्यस्तो एकदमै धेरै रेकनाइज थिएन तिन चारवटा भन्थ्यो वर्षमा भनेपछि पक्कै पनि अहिले त त्यो सङ्कीर्णता छ भनेपछि त्यस त्यसबेला महिलाहरूलाई त्यो थियो तर म चाहिँ लकिली काठमाडौँकै थिएँ उपत्यकामा चाहिँ अलि जे होस् न सहजै थियो अलि दुर्गम क्षेत्रहरूमा भन्दा उपत्यकामा चाहिँ अलि बुझ्ने भइसकेको हुनाले त्यति गाह्रो चाहिँ भएन मभन्दा पहिला सिनियरहरूको भन्दा सजिलै भयो तर त्यो त्यति सजिलो चाहिँ थिएन फेरि किनकि त्यसैलाई एउटा चाहिँ नि क्यारियरकै रूपमा लिएर निरन्तरता दिने अवस्था थिएन एउटा चलचित्र खेलेर दुइटा खेलेर हराउन सक्ने अवस्था थियो जीवनमा गरिएका कामहरूको विशेष खालको अनुभूति हुन्छ यहाँले पहिलो चलचित्र गर्दै पहिलो थियो जस्तै कति टेकमा चाहिँ त्यो चाहिँ सर्ट कम्प्लिट भएको थियो त्यो चाहिँ भुवनजी हुनुहुन्थ्यो तर उहाँ चाहिँ सुपरस्टार नै हुनुहुन्थ्यो त्यो बेलाको भनौँ न उहाँले जुनी लगायत कुसुमे रुमाल सम्झना भएको थियो अनि उहाँसँग खेल्न पाउँदा म अति अति खुसी भएँ अनि उहाँले मलाई धेरै गाइड पनि गर्नुभयो यसरी गर्ने गरिस् उसरी गर्ने भनेर अनि त्यो चाहिँ सजिलो भयो तर चाहिँ अनि पहिलो सर्ट चाहिँ सहज थिएन थाहा छ नि मेरो जीवनमा कुनै पनि कुरा सहज तरिकाले पाउँदिनँ जस्तो लाग्छ पहिलो सर्ट चाहिँ मैले चौध वर्षको उमेर थियो मेरो गाडी हाँक्नुपर्ने सिन थियो र ठ्याक्कै पोइन्टमा क्यामेराको फ्रेमभित्र यति हुन्छ नि क्यामेराको फ्रेम जस्तो यो अहिले छ त्यति भित्र ल्याएर गाडी रोक्नु पर्ने थियो अनि ओल्लिनु पर्ने त्यो मैले नौचुटे खाएर पनि गाडी लगेर वालमा हान्देँ त्यसपछि सुटिङ प्याकअप भयो अब भनेपछि गाह्रै थियो त्यो अभिनयमा प्रवेश गर्दै गर्दाखेरि अन्य चल चलचित्रकर्मीका युनिटहरूले चाहिँ अभिनेत्रीहरूलाई हेर्ने चाहिँ दृष्टिकोण के हुन्थ्यो चलचित्र हेर्नेले यो मलाई असाध्यै खुसी लाग्छ त्यो बेलामा चाहिँ हामी चलचित्रको युनिट चाहिँ परिवार जस्तो हुन्थ्यौँ हामी हुन्छ नि एकदम अहिले त्यो छैन अहिले चाहिँ अब धेरै हन्ड्रेडवटा मुभी भन्छ सेटहरू पनि त्यस्तै हुन्छ कलाकारले एकदेखि अर्को ठाउँमा जानुपर्ने हुन्छ सुटिङको क्रममा त्यसैले त्यस्तो धेरै फ्रेन्डली हुने उन, मौका हुँदैन जस्तो लाग्छ मलाई त्यो बेलामा चाहिँ हामी एकै ठाउँमा बस्थ्यौँ एउटै किचनमा खान्थ्यौँ होइन त्यो भए पछाडि चाहिँ नि एकदम परिवार जस्तो हुन्थ्यो यो चलचित्र क्षेत्रमा चाहिँ के खबरहरू पनि बाहिर आइरहेको छ भने चलचित्र प्रवेश गर्दै गर्दा अथवा अभिनेत्रीहरूलाई चाहिँ अलिक बढी निर्देशकहरूलाई चाहिँ खुसी बनाउनु पर्ने भन्ने जस्तो कुराहरू पनि बाहिर राए आइरहेको राए हुन्छ कि तपाईँले त्यसको अनुभूति गर्नु पर्यो मैले परेन किनकि म जब आएँ त्यो बेलामा प्रकाश थापा फादरी फिगर हुन्छ नि एउटा रेस्पोन्सिबल त्यो प्रकारकोहरू हुनुहुन्थ्यो निर्देशक त्यसैले मैले त्यो फेस गर्नु परेन यदा कदा म यो पत्र पत्रिका मार्फत सुन्छु दुःख लाग्छ तर त्यस्तो नहोला जस्तो लाग्छ त्यस्तो हुनु नपर्ने हो तपाईँ आफ्नै भोगाइले जुन यहाँसम्म भयो त्यसमा ला चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन यो खबरहरू जुन बाहिर आउँछ होइन जस्तो लाग्छ मान्छेले यस्तो हुन्छ नि आफू जस्तो हो संसार त्यस्तै देख्छ भनिन्छ नि आफूलाई जे पऱ्यो त्यही होला भन्ने लाग्छ त्यसैले पनि होला मलाई त्यस्तो लाग्दैन पहिलो चलचित्र रिलिज हुनुको अघिल्लो दिनको चाहिँ यहाँको खास मैले म बच्चै थिएँ त्यही भएर मैले यसको रिजल्टको कुरामा थिइनँ म अनि त्यो चलचित्र हेर्दा पनि हेरेको छैन अहिलेसम्म मैले त्यसको गीत मात्रै हेरेको छु यो अभि अभिनेत्रीहरूलाई चाहिँ चलचित्रमा जुन अफरहरू आउँछ यो स्वतः स्फूर्त रूपमा आउँछ कि कसरी सिफारिस गर्नुपर्छ कि होइन यस्तो हुन्छ सुरुमा चाहिँ नि सिफारिसहरू हुन्छ होला किनकि यो छ है चिज भनेर देखाउन त काम लाग्छ नि अनि तर पछि फेरि प्रमाणित गरेरै देखाउनु पर्ने हुन्छ अनि वान्स तपाईँले त्यसलाई चाहिँ नि यो म गर्न सक्ने हो भनेर प्रमाणित गरिसके पछाडि आफसे आफ लाइन लाग्छ त्यही हो अभिनय अभिनयको क्षेत्रमा लागिसक्नु भएपछिका खुसीका क्षणहरू अहिले सम्झिँदाखेरि कति छन् हरेक क्षण खुसी हुन्थेँ आजसम्म पनि जब पनि म क्यामेराको सामान आफूलाई पाउँछु असाध्यै खुसी त्यो त्यो चाहिँ बेस्ट मोमेन्ट लाग्छ मलाई त्यही कारण म जहिले पनि खुसी नै भएँ दुःखका क्षणहरू पनि थिए कि अभिनय कामकै लागि दुःख त भएन तर काम गर्ने क्रममा कति साथीहरू छुटेँ होइन जस्तो धेरै श्रीकै कुरा आउँछ नमिना श्रेष्ठ पहिला धेरै पहिला यङमै होइन यी दुःखका क्षणहरू थिए साथीहरू छुट्दा धेरै गाह्रोहरू पनि भयो भावनात्मक रूपमा त्यही हो एउटा अभिनेत्रीसँग निर्माता निर्देशकहरूको अपेक्षा चाहिँ के रहन्छ थ्रु यदि निर्माता निर्देशक हो भने त एउटा राम्रो अभिनय गर्ने अभिनेत्री होस् उस, उसको चलचित्रलाई राम्रो रिजल्ट दियोस् त्यति नै मात्रै अपेक्षा हुन्छ पछिल्लो समय यदि जुन नेपालका हिरो हिरोइन अभिनेत्री अभिनेताहरूलाई हेर्ने दृष्टिकोण र पहिलाको जुन तपाईँले भोगेर आउनुभएको छ त्यसमा केही परिवर्तन छन् धेरै परिवर्तन छ जस्तो हामी हरेक दिनै परिवर्तन हुन्छौँ किनभने समय अनि मानिसको जीवन सबै परिवर्तनशील छ होइन त्यो चलचित्र क्षेत्रमा पनि लागु हुन्छ अझ यो त कस्तो छ भने चलचित्र क्षेत्र नयाँ आगमनको स्वागत गर्ने नयाँ चिज चाहिन्छ नयाँ प्रस्तुति चाहिन्छ अभिनयमा त्यसैले पनि यसमा त झनै आउनेर जाने क्रम एकदमै हुन्छ तर त्यसको साथसाथै प्रविधिक रूपमा जस्तो अहिले हाई डेफिनेसनमा हामी गइसक्यौँ होइन त्यसै गरी पहिला प्रविधिक रूपमा पनि हामी परिवर्तन भइसक्यौँ अभिनयको शैलीमा एउटा परिवर्तन आएको छ त्यस्तो थुप्रै चिजहरूमा परिवर्तन आएको छ नेपालको चलचित्र क्षेत्रमा चाहिँ अभिनेताको तुलनामा चाहिँ अभिनेत्रीलाई चाहिँ कम पारिश्रमिक दिइन्छ नि यसलाई चाहिँ कसरी त्यो चाहिँ म चलचित्र क्षेत्रमा मात्रै भन्दिनँ हरेक क्षेत्रकै कुरा गर्न चाहन्छु यो जेन्डर ऊ भन्छ नि यसलाई के यो पायस्ट गर्ने अथवा चाहिँ नि इक्वल नदेख्ने प्रकारको एउटा त्यो हाम्रो क्षेत्रमा पनि छ अब नायकहरूलाई मेजर रोल दिने अनि नायिका चाहिँ सपोर्टिङ क्यारेक्टर जस्तो होइन दुखी पीडित अनि नायकले नै त्यसलाई चाहिँ बचाउने अथवा चाहिँ त्यो गर्ने खालको नायक त चाहिँ हरेक समयमा केटा मान्छेलाई नै दिइयो अनि पारिश्रमिक पनि त्यो भयो होला मेरो विचारमा तर तर त्यसमा पनि केही नायिकाहरूले चाहिँ नि आफ्नो स्ट्यान्ड लिएर लिएका छन् त्यो मध्येमा म पर्छु जस्तो लाग्छ किनकि यदि हजुरलाई म चाहिन्छ भने त मलाई मेरो चाहिँ नि रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो नि त्यो हिसाबले मैले स्ट्यान्ड लिएँ र अहिले नयाँ जेनेरेसनमा पनि मैले केही नायिकाहरू त्यो देखेको छु जस्तै तपाईँ त चलचित्र क्षेत्रमा एउटा स्थापित व्यक्तित्व नि भइसक्नु भएको छ जस्तै यो धारणा यो दृष्टिकोणमा चाहिँ परिवर्तन आउनुपर्छ भन्ने लाग्दैन लाग्छ अँ लाग्छ त्यो हरेक क्षेत्रमै आउनुपर्छ जस्तो मलाई लाग्छ किनभने ऊ केटी हो भनेर हेप्ने जस्तो यो प्रकारको मानसिकता हाम्रो जुन छ नि यसमा परिवर्तन आउनुपर्छ किनभने काम गर्ने क्यापेसिटी उति नै हुन्छ इक्वल हुन्छ कतिपय क्षेत्रमा होइन कि फ्यु थिङ कुनै कुनैमा नसक्ला केटीहरूले तर मोस्ट अफ द प्लेसमा चाहिँ केटीहरू इक्वल भएर काम गर्न सक्ने अवस्था अहिले भइसक्यो भनेपछि त पारिश्रमिक पनि पाउनुपर्छ इक्वल भन्ने म मेरो भनाइ हो जस्तो कस्तो हुन्छ भने कतिपय अवस्थामा चाहिँ पारिश्रमिक न्यून हुँदाखेरि चाहिँ जस्तै मेकअपहरूदेखि लगेर अरू सबै कुराहरू चाहिँ फेसनहरूदेखि लगेर सबै मेन्टेन गर्नुपर्छ त्यो मेन्टेन गर्न नसक्दाखेरिको चाहिँ एउटा अप्ठ्यारोको बाटो चाहिँ देखिन्छ नि त्यसमा त्यो देखिन्छ तर त्यो देखिन्छ हाम्रो क्षेत्रमा अहिले त्यो समस्या छ अलिअलि बिस्तारै हट्दै पनि छन् कि अब यस्तो छ अब जो प्रोफेसनल छ जसलाई साँच्चीकै डिमान्ड छ र उनीहरूले डिमान्ड गरेर अनि पब्लिकको पनि डिमान्ड छ उनीहरूको चाहिँ फुलफिल गर्छन् फेरि प्रड्युसर डाइरेक्टरहरूले होइन अनि जो चाहिँ छैनन् एभरेज छन् अथवा एभरेजभन्दा तल छन् सायद उहाँ कलाकारहरूलाई चाहिँ अलिकति यस्तो किसिमको समस्या होला जस्तै अहिले अभिनेत्रीबाट चा, चाहिँ फिल्म क्षेत्रबाट चाहिँ तपाईँ राजनीतिमा उमिनु भएको छ के अब अभिनयबाट चाहिँ बिदा लिने सोच्नु भएको हो त्यस्तो होइन यो मेरो प्यासन हो जस्तो हिजो भर्खर एउटा गीतमा मैले गरेँ मतलब सकेसम्म म मेरो कोसिस चाहिँ के हुन्छ भने मेरो जरा भनेको त अभिनय नै हो नि होइन करिष्मा को भन्दाखेरि उसको बेस के हो भन्दा फिल्म अथवा चलचित्र त्यसैले म छोड्न सक्दिनँ यो समय क्रम अनुसार चाहिँ अभिनेत्रीहरूले अभिनेताहरूले चाहिँ आफ्नो भूमिकाहरूलाई पनि परिवर्तन गर्दै रहेको हुन्छ जस्तै हेरौँ न तपाईँले चाहिँ के सोच्नु भएको छ चलचित्रको स्क्रिनमा पर्दामा पर्दामा चाहिँ मैले त्यही म अब रोलहरू आउँछ तर मलाई आफूलाई मन नपरेको रोल म गर्न चाहन्न एउटा कुरा अर्को कुरा यो कसैको यो हुन्छ नि बुढो क्यारेक्टरहरू मम्मी बनेर खेल्ने पापा बनेर खेल्ने भने त्यो चाहिँ म गर्छु तर मेरे, मेरे, मेरे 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 म मेरै मेर मेरै मेजर रोल चाहिँ हुनु पऱ्यो किनभने त्यो दुईवटा तिनवटा सिन्मा खेल्नको निम्ति मात्रै खेल्नु उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ ओके म नाइन्टी इयर्सको ग्रान्ड मदर बन्न रेडी छु तर मेजर रोल हुनु पऱ्यो भन्ने मेरो आफ्नो बनायो जस्तै हामीले सामाजिक प्रत्यक्ष प्रसारणमा छौँ सामाजिक सञ्जालहरूबाट पनि प्रश्नहरू लिने गर्छौँ तपाईँलाई चाहिँ दर्शकहरूले जुन अहिले यो कार्यक्रम हेरिरहनु भएको छ तपाईँलाई चाहिँ काठमाडौँको मेयरका रूपमा पनि लिएका छन् तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा मैले अहिले यो कुरा सोचेकै छैन जिरो पर्सेन्ट जिरो जिरो पर्सेन्ट पनि सोचेको छैन जस्तै अर्को प्रश्न पनि म यहाँलाई गर्न चाहन्छु सामाजिक सञ्जाल मध्येबाटै यहाँले आजको दिनमा भन्नुपर्दा चाहिँ बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी बनाइसक्यो शक, बनाइसक्नु भएपछि चाहिँ गर्नुभएका राम्रा कामहरू एक दुई तिनमा भन्नुपर्दा के छन् सबभन्दा पहिला त नयाँ शक्ति पार्टी उदय भएको एक वर्ष मात्रै भयो र यसमा हामी यति रफ्तारमा दौड्यौँ कि सङ्गठन विस्तार पचहत्तरी जि जिल्लामा चाहिँ नि यसलाई स्टाब्लिस गर्नु लगायतका पार्टीका अन्य अन्य कामहरू यति धेरै काम थियो कि हामी यति स्पिडमा गयौँ कि हामीले नमुना यो अब हामी त अहिले त राज्य सत्तामा त छैनौँ हामी बाहिरबाट गर्ने भनेको आफ्नो निजी लगानीबाट त नमुना चिज गरेर देखाउने हो त्यसको लागि पनि हामीसँग चाहिँ पर्याप्त समय भएन होइन तर हामी त्यो क्रममा कोसिस कोसिस र क्रममा छौँ भनेपछि त्यो समानै पर्याप्त भएन चुनावमा गइसक्यो यो गइसक्यो अनि देशको राजनीति जता जान्छ एउटा राजनीति पार्टी त्यतैतिर जाने हो नि त होइन त्यतैतिर दौडिने हो नि त त्यस्तो भयो राजनीतिमा हुनुहुन्छ अभिनय क्षेत्रमा हुनुहुन्छ ब्यालेन्स कसरी गरिरहनु भएको छ परिवारको सपोर्ट कति कतिको मिलरहेको छ खासै त्यस्तो त छैन म किनकि चलचित्रको काममा त्यति धेरै व्यस्त छैन अहिले तर सामाजिक कामहरू अथवा कार्यक्रमहरूमा चाहिँ म उपस्थित भइरहेको हुन्छु अनि अहिले राजनीतिज्ञ राजनीति पार्टीमा जो जोडिसके पछाडि झनै हरेक समुदाय हरेक क्षेत्रलाई चिन्नुपर्छ भनेर पनि म त्यसलाई अलिकति झनै नो भनेर भन्दिनँ सकेसम्म त्यहाँ जाने प्रयास गर्छु त्यसले गर्दा नि अलिक व्यस्त हुन्छु राजनीतिमा स्थापित हुने दिशामा अगाडि बढिरहनु भएको छ अहिले यो बिचमा चाहिँ नयाँ शक्तिका तर्फबाट तपाईँ विभिन्न कार्यक्रमहरूमा पनि देशैभरि पुग्नु भएको छ कसैलाई कसरी बुझ्नु भएको छ देश समाजलाई त समाज देशलाई हामी सबैले बुझेकै छौँ जस्तो मलाई लाग्छ र राजनीतिक परिस्थितिलाई पनि हामीले बुझेका छौँ तर के भन्दाखेरि दूर दराजका गाउँहरूमा जहाँ चाहिँ नि उज्यालो छैन अँध्यारो कुनाहरू थुप्रै बाँकी छन् ती ठाउँमा पुगेको थिइनँ होला सायद र ती ठाउँमा पुगेर हेर्दा अझै पनि ओ माई गड हामीले गर्न यति धेरै बाँकी छ भन्ने मनमा अझै धेरै भएर आएको छ मलाई कार्यक्रमहरूमा जाँदा चाहिँ तपाईँसँग त्यहाँ भेट भएका सर्वसाधारण अथवा पार्टीका नेता कार्यकर्ता पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको तपाईँसँग प्रतिक्रियाहरू दिइरहनु भएको हुन्छ मलाई त एकदमै मलाई सकारात्मक एकदम पोजिटिभ विश्वासको नजरले त्यसले भएर पनि म ब्याकअप गर्न सक्दिनँ जस्तो लागिसक्यो अहिले मलाई म स्टेप ब्याक गर्नै सक्दिनँ किनकि मलाई गर्नुभएको मेरो कार्यकर्ताले र मेरो मलाई विश्वास गर्ने पात्रहरूले गर्नुभएको विश्वास तोड्नै सक्दिनँ अब म एकदम सकारात्मक पाउँछु र मेरो पार्टीको मात्र होइन अन्य पार्टीको पनि जो बुझ्नेहरू हुनुहुन्छ चा, उहाँहरूले चाहिँ करिश्मा जी युआर वे डुइङ भेरी गुड गो गोहेड भन्ने टाइपको अनि त्यस पछाडि उहाँहरूको कार्यक्रममा पनि म त्यहाँ भएँ भने फोटो खिच्न आउने मेरो फ्यान अरू नै पार्टीको भए पनि आउने त्यो देख्छु नि म मलाई चाहिँ बुझ्नेले यसलाई एकदमै सकारात्मक रूपमा चाहिँ म लिएको पाउँछु फिल्ममा स्क्रिप्ट अथवा निर्देशकको उसमा चाहिँ हिँड्नुपर्छ त्यही अनुसार चल्नुपर्छ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ कस्तो निर्देशकको रूपमा देख्नुभएको छ यस्तो um, हुन्छ निर्देशक अगुवा जबसम्म हामी सोचको पछि लाग्ने हो नि राजनीतिमा त झन् निर्देशन सिनेमाको निर्देशनमा एउटा निर्देशनले एउटा कथा निर्देशन डाइरेक्सन गर्छ होला यो त्यस्तो होइन यो त डाइनामिक प्रोसेस हो राजनीति यसले त राष्ट्रको निम्ति काम गर्छ यसले विचारले काम गर्ने हो भोलि त्यो व्यक्तित्व त्यहाँ नरह तर त्यो विचार त्यही यथावत रहन्छ त्यसैले हामीले त्यो विचारलाई फलो गर्ने हो नि त होइन त्यसैले पनि म उहाँलाई चाहिँ एउटा सक्षम नेता र एउटा भिजनरी नेता र एउटा भिजनरी विचार भएको मानिस अगुवा त्यस्तै चाहिन्छ भनेरै चा। पछि लागेको हुँ म एउटा क्षेत्रमा सफलता केही न केही रूपमा हासिल गरेको छु र मान्छे मनैदेखि चिन्छु होइन त्यही कारण म उहाँलाई चिनेको छु जस्तो मलाई लाग्छ र म आई थिङ्क आम इन अ राइट right ट्र्याक उहाँलाई उहाँलाई चाहिँ तपाईँ कस्तो निर्देशकको रूपमा मतलब कतिको सफल देख्नुभएको छ यो चाहिँ राजनीतिक पार्टी भनेको चाहिँ फेरि हुन त सिनेमा पनि विभिन्न विङ्ग्सहरू हुन्छ काम गर्ने जस्तो म्युजिकको हुन्छ डाइरेक्सनको पनि डाइरेक्सन एक्लैले मात्रै गर्ने हुँदैन विभिन्न भाइ विङ्सहरू हुन्छ यसमा पनि हुन्छ यसमा पनि विभागहरू हुन्छ अनि तर निर्देशक मात्रै भएर हुन्न त्यो विङ्ग्सहरूले पनि पर्फेक्ट काम गरिदिनु पऱ्यो बुझ्नु भएन अनि त्यो भएन भने कहीँनिर एउटा एउटा पाटोले एउटा हाँगाले मात्रै पनि अलिकति छुसुक्क नराम्रो गर्यो भने पनि निर्देशनलाई दोष जान्छ नि होइन त्यस्तो हुनसक्छ र समग्रमा उहाँलाई एउटा उहाँलाई चाहिँ म एउटा राम्रो निर्देशक चाहिँ पाउँछु तर त्यही हो कि समग्र विङ्सहरूले हाँगा बिगाले चाहिँ राम्रो पर्फेक्ट काम गरेर उहाँलाई दिनु पऱ्यो जस्तो मलाई लाग्छ अभिनय क्षेत्रमा जस्तै अभिनेत्रीहरू अभिनेताहरूले चाहिँ अभिनयको आवश्यकता अनुसार चाहिँ विभिन्न सिनहरू पनि गर्नुपर्छ त्यसका अप्ठ्यारा जटिलताहरू चाहिँ के हुन्छ चा, त्यस्ता सिनहरू दिनमा जटिलता हुन्छ जस्तो सिनेमा इन्टरटेनमेन्ट भन्न साथै ग्ल्यामर्ससँग बढी जोडिन्छ कथा यथार्थ पनि हुन्छ तर ग्ल्यामर्स बढी त्यसले गर्दाखेरि विशेष गरेर महिलाहरूलाई चाहिँ नि अब फेसनको कुरामा अलिकति अङ्ग प्रदर्शन भन्ने यस्तो कुराले मानसिक तनाव यस्तोहरू हुन्छ तर मलाई लाग के लाग्छ भने अहिलेको यत्रो वर्डर यस्तो दुनियाँ छ धेरै कुरा हामी बुझ्ने भइसकेका छौँ त्यसैले यो चिजलाई न्यून रूपमा मात्र सङ्कीर्ण सोच राखेर हेर्नुहुन्न होला मलाई चाहिँ सुन्दरता भन्नु र भद्दापन हुनुमा फरक छ भद्दापन भएर इन्टेन्सनली गरेको थाहा हुन्छ कि तर कुनै सुन्दर देखिने गरेको गरे छ भने त्यसलाई चाहिँ सुन्दरी रूपमा लिउँ जस्तो मलाई लाग्छ हाम्रो चलचित्र क्षेत्रको अवस्था जे जस्तो भए पनि मान्छेहरूको आकर्षण छ तर आकर्षण जुन आकर्षणसहित आउने हुन्छ त्यो टिकिरहन चाहिँ गाह्रो छ समस्या कहाँनिर देख्नुहुन्छ त्यो कुनै पनि क्षेत्रमा चलचित्र क्षेत्रमा पनि होइन यहाँ त झन् कस्तो पनि आउनुहुन्छ तपाईँले आफूलाई प्रुभ गर्न सक्नु भएन भने तपाईँलाई कसैले पनि लिँदैन नि किनभने त्यहाँ त ला लाखौँ करोडौँको लगानी भइरहेको हुन्छ फ्रीको हुँदैन त्यसैले तपाईँ दुई दिनमा आउट हुन्छ अब तर टिकाउनुको निम्ति मेहनत होइन कामप्रतिको चाहिँ नि लगनशीलता अनेस्टी त्यो सबै कुरा चाहियो त्यो हरेक क्षेत्रमा होला मेरो बिचमा पोलिटिक्समा पनि त्यही नै हो जस्तो लाग्छ होइन जस्तै एउटा फिल्म सफल हुँदैमा एउटा फिल्म असफल हुँदैमा चाहिँ उसको जुन अभिनय क्षमता हुन्छ नि त्यो प्रष्ट हुन्छ कि हुँदैन यस्तो हुन्छ कहिले काहीँ चाहिँ कस्तो हुन्छ राम्रो एक्टर राम्रै गरिरहेको हुन्छ तर फिल्मको असफलता हुन्छ पाँच छवटै असफल हुन्छ कहिले क्रमैबद्ध तर ऊ एक्ट्रेस हराउँदैन यदि ऊ राम्रो एक्ट्रेस हो अथवा राम्रो एक्टर हो ऊ हराउँदैन उसलाई चिनेको हुन्छ कि त्यो फिल्म फेटानिटीले चिनेकै हुन्छ र अब अन्तत गत उसले कुनै न कुनै हिट दिएको हुन्छ उसको प्रुफ गर्छ एक्टिङले यो चाहिँ एज अ होल मेकिङ हो नि त तपाईँ त्यो भित्र एउटा पाटो मात्रै हो नि त्यसले पनि कहिले काहीँ असर गर्छ चलचित्रमा अभिनयमा हुँदै गर्दा तपाईँले निर्माणमा पनि हात हाल्नु भएको छ यो सोच चाहिँ कसरी आयो मैले यस्तो सोचेँ म यो मेरो अलिकति सानो स्वार्थ जस्तो म चलचित्र क्षेत्रबाट टाढिन चाहन्न भन्ने एउटा सानो लो मेरो त्यसले गर्दा त्यो आफूले कमाएको लगानी बिनोदिरो मैले यसैमा लगायौँ अनि तर हामी सफल व्यापारी चाहिँ अलि हुन सकेनौँ हामीलाई त्यति आएन सायद हाम्रो त्यो अलिकति केही मिलेन होला त्यस तर निरन्तरमा निरन्तर मैले बनाइ नै रहेछु लास्ट इयर मैले फागु बनाएँ त्यो मेरो चौथो भेन्चर थियो तपाईँलाई एउटा आरोप पनि के लाग्ने गरेको छ भने चलचित्र निर्माणमा चाहिँ असफलता हात लागेपछि चाहिँ राजनीतितिर लाग्नुभयो तपाईँ भन्ने छ होइन त्यस्तो होइन म एक्चुअली म आफैमा मख परिरहने मान्छे हो म म यतिकै पनि बिजी भइरहेको हुन्छु केही न केहीमा किनकि म धेरै चिज गरिरहेको हुन्छु कतिपय कुरा भन्न या मिल्दैन त्यही कारण म मा बिजी नै मान्छे आ, आ, हो अनि चलचित्र बनाए पनि एक वर्षमा एउटा चलचित्र बनाउँदा बिजी नै हुन्छ त्यस्तो भनेर होइन राजनीति असफल सफलतासँग अथवा चाहिँ मेरो चाहना इच्छा अथवा चाहिँ एम्बिसन कुनै चिजसँग पनि जोडिएको छैन यो सत भयो र यसलाई म मनैदेखि छु राजनीतिमा लाग्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँ म अलिकति भाव राख्ने मा मानिस हुँ अब म गर्थेँ तर म त्यस्तो भनेर गर्दिनँ आफूले सहयोग सकेको सहयोगहरू गर्थेँ करिशम मान्द्र फाउन्डेसन भन्ने पनि एउटा स्थाप्स गराएको थिएँ सानो सानो सहयोग गर्थेँ अनि भूकम्प आइसके पछाडि अनि देशको परिस्थिति त जहिले पनि घोजिरहेको हुन्छ हरेक नागरिकलाई मेरो विचारमा अनि भूकम्प आइसके पछाडि अलिक दूर दराजको गाउँमा हामी जब यो डिस्ट्रिब्युसनको क्रममा गयौँ नि अनि मलाई भयो सेवा भनेको त एक्लैले गरेर मात्रै हुने चिज होइन भने यसको राइट एउटा सही हतियार चाहिँ के हो भन्दा राजनीति हो नि तर ती म ती राजनीतिक दलहरूसँग आबद्ध हुन चाहँदैन थिएँ जसको बाटो अलरेडी कोरिसकेको थियो त्यही हिँड्नुपर्छ भनेर फिक्स फिक्स त्यस्तो हिँड्न किनभने त्योसँग म सहमत थिइनँ कतिपय विचारमा र जुन प्रकारको शैली छ नि हामीले त देखिरहेछौँ नि कस्तो प्रकारको छ त्यसमा जान चाहँदैन थिएँ अनि वैकल्पिक अल्टरनेटिभै सोचिरहेको थिएँ म अनि त्यो त्यस्तो हुन्छ होला र जस्तो लागेको थियो तर नयाँ शक्तिको उदयसँगै वैकल्पिक शक्ति एउटा उदय भएपछि भनेपछि अनि त्यसको अगुवा डाक्टर भट्टराई भनेपछि नट म पनि गर्छु भन्ने जस्तो मलाई आँटा आयो जस्तै समाजसेवाको कुरालाई जोड दिँदै राजनीतिर रा आकर्षित भएको यहाँले दर्शाउनु भयो जस्तै अहिले चर्चा पनि छ काम गरेर धर्म सन्तलीले जुन समाजसेवा गर्नुभएको छ राजनीति बिना पनि गर्नुभएको छ जस्तै समाजसेवा गर्न राजनीति नै आवश्यक छ भन्ने त हुँदैन नि हुँदैन हुँदैन त्यो चाहिँ इन्डिभिजुअल गर्ने जस्तो मैले गरेँ अथवा धुर्मुस सुन्तलीजीले गर्नुभयो अति सराहनीय काम हो र त्यो लगायत धेरै आ एनजिओ आइएनजिओहरूले गरिरहनु भएको छ नि होइन विभिन्न ठाउँहरूमा त्यो एकदमै सराहनीय कुरा हो तर मलाई के लाग्छ भने यो चाहिँ मरल मात्रै हुन्छ बुझ्नुमा नमुनाको निम्ति मात्रै हुनसक्छ र आइनजिओ एनजिओले गर्ने भनेको अवेरनेस हो यस्तो हुनसक्छ है भनेर राज्यको ध्यान आकर्षित गरिदिने हो जस्तो लाग्छ समग्र राष्ट्रको विकास गर्नलाई चाहिँ चाहिँ राजनीति नै चाहिन्छ त्यो मात्रै एउटा यस्तो नीति हो जसलाई चाहिँ हरेक क्षेत्रको स्वरूप बदल्न सक्छ जस्तो मलाई लाग्छ तर त्यसको निम्ति सुशासन चाहियो सही नेतृत्व चाहियो नयाँ शक्ति अल्टरनेटिभ पार्टी हामीले भनेको त्यही नै हो होइन उहाँले गरेको अत्यन्त सराहनीय विभिन्न जनसमुदाय अन्तर्राष्ट्रिय नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय बस्ने नेपालीहरूले सहयोग गरेर त्यो कामलाई चाहिँ नि सक्षित गर्नु भयो नि त होइन तर त्यो त्यो सम्पूर्णमा त्यो हुनुभन्दा पनि राजनीतिबाटै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ तपाईँ राजनीतितर्फ लाग्दै गर्दाखेरि नेपालमा थुप्रै राजनीतिक दलहरू पनि छन् विकल्पहरू पनि थिए तपाईँले नयाँ शक्तिलाई नै रोज्नुभयो नयाँ शक्तिका एजेन्डा मुद्दाहरूबाट तपाईँलाई राजनीतिकतर्फ लाग्न चाहिँ प्रेरणा मिल्यो या डक्टर बाबुराम भट्टराईको नेतृत्व धेरै मन पऱ्यो भन्दा नि मान्छे मानिस त फेरि दिमागबाटै फुर्ने हो नि चिजहरू त भनेपछि सोच त एकजनाले अगाडि ल्याउने हो अनि त्यही सोचलाई इम्प्लिमेन्ट गर्ने हो नि त अरूले त्यसलाई फलो गर्ने हो र त्यसलाई इम्प्लिमेन्ट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ नयाँ शक्तिको पाँच लगायतका अरू सबै एजेन्डाहरू मलाई मन परेरै म यहाँ आएको र अभियसली त्यो सोच ल्याउनलाई डाक्टर भट्टराई हुनुहुन्थ्यो त्यसमा म उहाँ उहाँप्रति चाहिँ इम्प्रेस छु तर सोचप्रति चाहिँ अझै बढी इम्प्रेस छु जुन हाम्रो एजेन्डाहरू छ पाँच सस्तै चाहिँ चाहिन्छ भन्ने मलाई लाग्छ हाम्रो राष्ट्र नेपाललाई किनभने यो यति धेरै विविधता छ कि यहाँ यति धेरै भाषा छ यसलाई चाहिँ हामीले चाहिँ झगडाको रूपमा अगाडि लानु हुँदैन यसलाई बलको रूपमा अगाडि लानुपर्दछ भन्ने मलाई लाग्छ यसलाई त दिस इज आवर ब्युटी यो छ नि यो डाइभर्सिटी जुन छ नि हाम्रो विविधता यसलाई यो हाम्रो ब्युटी हो सुन्दरता हो यसलाई झगडा ऊ चाहिँ यो ऊ चाहिँ विविधता छ नि डिस्क्रिमि डिस्क्रिमिनेसन भएर त यी कुराहरू आयो नि त्यो नगरौँ सबैलाई समेटेर लगौँ भने नयाँ शक्तिको सबभन्दा सोच मलाई मन पर्क्यो यो पनि हो अर्को कुरा स्थायी सर सरकार अब अमेरिकामा भारतको मामाझी आठ वर्ष राष्ट्रपति हुँदाखेरि यहाँ सातवटा सरकार ढल्यो नौ नौ महिनाको हुन्छ ल सरकारमा गयो योजना त बन्या हुन्छ इम्प्लिमेन्ट नगर्न पाउँदै त्यो सरकार ढलिसकेको हुन्छ अर्को आउनुहुन्छ अनि अब यो मैले भन्नु हुँदैन सबै शक्तिहरू देश विकासकै निम्ति बनेका हुन् होइन तर आफ्नो कार्ययोजनामा बढी फोकस्ड हुने प्रविधि जुन छ नि हरेक पार्टीको त्यो हुनुहुन्न विकासका योजना त जुनै सुकै पार्टीले ल्यायो भने विकासका योजना हो नि त होइन जनताको निम्ति हो नि त त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो त्यसलाई त्यसलाई कन्टिन्युटी दिनु पऱ्यो सरकारमा गएपछि पनि त्यो भएन सरकार ढल्ने क्रमले विकास अवरुद्ध भयो बुझ्नु भएन मलाई त्यस्तो लाग्छ होइन एउटा नागरिकको हिसाबले बुझेको कुरा हो मैले यो र त्यसको लागि स्थायी सरकार चाहिन्छ जुन नयाँ शक्तिले भनेको छ एउटा मा एउटा सरकारलाई पाँच वर्ष कन्टिन्यू जस दिने गरेर काम गर्न दियो भने चाहिँ उसले केही न केही गर्छ जसै पाउनको निम्ति भए नि गर्छ नि भन्ने हाम्रो भनाइ त्यसैले हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनेका छौँ नयाँ शक्तिमा डक्टर बाबुराम भट्टराईले नेतृत्व गरिरहनु भएको छ उहाँको स्पिरिट अनुसार चाहिँ अन्य ने, नेता कार्यकर्ताहरूको चाहिँ तालमेल देखिन्छ मिल्छ यस्तो छ यो साल छोटो समय भयो मलाई चाहिँ त्यो लागिरहेछ अनि फेरि नयाँ शक्तिमा चाहिँ हामी विविध पृष्ठभूमिबाट आएका मानिसहरू छौँ अनि माओवादीबाट अरू पार्टीहरूहरूबाट आएको एमाले काङ्ग्रेसबाट पनि आएका हुनुहुन्छ हामी विभिन्न पृष्ठभूमि हामी मर्ज हुन त्यो घुल घुलमिल हुनलाई पनि समय लाग्यो होला त्यसमा राजनीतिको आफ्नो यो त राजनीति भनेको त एउटा खोला जस्तो हो आफ्नो बेग नछोडिकन पर्छ नि हरेक कुनालाई छुँदै छुँदै हो त्यो क्रममा चाहिँ हामी अलि हतार हतारमा हिँड्दाखेरि अलि अलि ख्रमजी भए जस्तो देखिएको छ अहिले त्यो होला तर यसलाई हामी एकदम क्लियर गरेर डेफिनेसन दिने गरेर अगाडि बढाउँछौँ पछि चाहिँ चलचित्र विकास बोर्डमा यहाँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो र त्यो इन्ट्रेस्ट पुरा गर्नु पनि यहाँले राजनीतिलाई माध्यम बनाउनु भयो भन्नेहरू पनि छन् मलाई के लाग्छ भने चलचित्र विकास बोर्डमा चलचित्र बुझेको मान्छे हुनुपर्छ भन्ने मेरो भनाइ चाहिँ हो राजनीतिक चाहिँ त्यहाँ चाहिँ नि के भन्छ त्यसलाई राजनीतिक मानि मानिसहरू ल्याएर राख्ने त्यो चाहिँ हुनु भएन भन्ने भनाइ चाहिँ हो तर चलचित्र विकास बोर्डको पदको लागि भन्ने चाहिँ होइन कलाकारहरू अहिले त विभिन्न राजनीतिक पार्टीतिरै बाँडिएका छन् चलचित्र क्षेत्रमा नै खुबै राजनीति हुन्छ भनेको सुनिन्छ नि पहिलादेखि नै थियो अप्रत्यक्ष रूपमा थियो र अहिले आएर हामी केही कलाकारहरू प्रत्यक्ष रूपमा लागि पऱ्यौँ र मलाई खुसी लाग्छ कि हामी सिनेमाका uh, चलचित्र क्षेत्रका मानिसहरू पनि राजनीतिमा यति धेरै चासो राख्छौँ र अवेर छौँ भनौँ न खुसी लाग्छ र प्रत्यक्ष रूपमा नेतृत्वकै हिसाबले आउनु पर्दा पनि अब चलचित्र क्षेत्रबाट आफ्नो नेतृत्व राजनीतिमा दिनु त्यो खुसीको कुरा हो हामीले त केही नभए चलचित्रको कुरा त बोल्छौँ नि त्यहाँ होइन गएर केही बोल्ने ठाउँमा पायो भने अथवा भने भन्ने ठाउँ पायो भने त हामीले आफ्नो चलचित्रको समस्या त्यो त अगाडि सार्छौँ निर्वाचन नजिकै छ कतै उठाउँ जस्तो चुनाव लडौँ जस्तो लागेको छ चा कि छैन यो चुनावमा चाहिँ सायद म सहयोग मात्रै गर्छु होला किनकि हामीसँग थुप्रै यस्ता नेताहरू हुनुहुन्छ जुन यो चुनावका लागि तयार र पर्फेक्ट हुनुहुन्छ यो ठाउँबाट चुनावमा उठ्नुहोस् चुनाव लड्नुहोस् भनेर चाहिँ सुझावहरू आएका छन् कि छैनन् यो हाम्रो छलफलकै क्रममा छ सायद यो पालि त्यो सुझाव मसँग आउँदैन होला र म सायद लिन्न यो सुझाव चुनाव लड्दाखेरि डर लागेको छ कि त्यही भएर त भाग्नुभएको हो कि चुनावबाट त्यस्तो होइन हामी त नयाँ छौँ वास्तवमा जितसँग र हारसँग ज डराउनु हुन्न यो त हामी बुझाउने क्रममा अल्टरनेटिभ भनेर त्यही त भनेर भन्यो नि हामी त आफ्नो एजेन्डाहरू जनतासम्म जनताको सम्म पुर्याउनु खोज्दैछौँ यो चाहिन्छ देशलाई यस्तो हो हाम्रो नयाँ शक्तिको विचार भनेर सम्प्रेषण गर्न खोज्दैछौँ र हार र जित भनेको कुरा हो कुरा त्यो ठुलो दु, दु, कुरा हो राज्य सत्तासम्म पुग्नु तर त्योभन्दा चा। पनि अहिले चाहिँ हामी त्यही क्रममा छौँ होइन हामी यो दुई दुवै कुरालाई सहज र स्वीकार्छौँ राज्यसँग प्रतिष्ठाको विषय पनि जोडिएको छ नि त्यो सही कुरा हो तर के भन्दाखेरि तर मेरो विचारमा कुनै पनि मानिस लडाइँमा हार्छु भनेर त गएकै हुँदैन राजसमालाई चाहिँ किन मेयरमा उठ्न चाहिँ चुनौती दिनुभयो है त तपाईँले तपाईँले मेरो फेसबुक हेर्नुभयो यस्तो छ राईजीलाई म राम्रोसँग चिन्छु उहाँ नेपाली राजनीतिसँग धेरै परिचित हामीभन्दा पनि अझै धेरै बुझेको नीतिगत रूपमा पनि र व्यवहारिक रूपमा पनि बुझेको मानिस उहाँले सामाजिक सञ्जालमा मात्रै त्यो टिका टिप्पणी गर्न मिल्दैन तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध हुनुपर्छ भन्ने छैन जनताको सेवा गर्ने हो, आरे, होती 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 हो, थी हो थी भने स्वतन्त्र भएर आएर मेरो सुझाव थियो त्यो चुनौती होइन भनेको हो मैले मेरो सुझावमा उहाँको प्रतिक्रिया पनि आयो कि सायद उहाँलाई सामान्य मान्छेले भनेको प्रति सुझावप्रति कुनै ध्यान आकर्षण भएन होला पछिल्लो समय कोमल ओली रेखा थापा राप्रपामा लाग्नु भएको छ उहाँहरूलाई उहाँहरूसँग कुरा हुन्छ कि हुँदैन मेरो त अब मेरो सिनेमा भनेको मेरो परिवार जस्तो रेखा अब जस्तो मेरो घरको कार्यक्रममा त जहिले पनि हामी सँगै नै हुन्छौँ अनि राजनीतिक विचारधाराले आफ्नो विचारधारा हाम्रो छ उहाँ त्यसमै सहमत हुनुभयो जानुभयो मैले आफूले जे चाएको थिएँ त्यसमा म छु तर मलाई खुसी के लाग्छ भने कलाकारिता क्षेत्रका केही मानिसहरू राजनीतिमा पनि छन् प्रत्यक्ष रूपमा भनेर खुसी लाग्छ मलाई तपाईँको आफ्नो मतदाता नावली चाहिँ कहाँ छ यस्तो छ म बिनोदजीसँग बिहा बिहेभ गरेपछि म हुन त काठमाडौँको नागरिकता मेरो त्यसपछि विनोदजीसँग बिहा गरेपछि सप्तरीको त्यो क्यान्सल भएर सप्तरीकोबाट लिएँ म्यारेज सर्टिफिकेट बनाउँदाखेरि अनि त्यहाँबाट लिइसके पछाडि हामी लाजिमपाटमा बस्थ्यौँ छोरी र विनोदजीको चाहिँ लाजिमपाटबाट छ मेरो चाहिँ सप्तरीकै रहेछ अहिलेसम्म त्यहाँबाट मैले सार्नु पर्ने हुन्छ यता चाहिँ फेरि ललितपुरमा बस्छु अहिले चाहिँ फेरि जन्मथलो हो त्यहाँ चाहिँ यहाँले निर्वाचनमा कतिपटक भोट हाल्नु भयो के स्मरण छ म एकदम छोल्छु ल हुन्छ मैले भोट हालेको छैन म नन भोटर म भोटर भोट म भोटिङ कार्ड नभएर भोट नहालेको छ होइन मलाई भोट हालौँ जस्तो महसुस भएन त्यसैले नहालेको हुँ त्यही कारण हाम्रो नेपालमा मेरो विचारमा फिफ्टी पर्सेन्ट पिपल भोटिङ हालेको छैन मेरो मम्मीले पनि भोटिङ हालेको छैन जस्तो लाग्छ मैले सोधेको त छैन तर धेरै मान्छेहरू म चिन्छु जसले भोटिङ हालेको छैन र एउटा यस्तो भइक अल्टरनेटिभ साँच्ची नै हुना अहिले चाहिँ चेन्ज खोजेको छ मानिसले अहिले कति उदयमान भएका अल्टरनेटिभ पार्टिजहरू हेर्नुहोस् न ओ गुड गुड भनेर कमेन्टहरू देख्छु म अनि मलाई के लाग्छ भने अहिले चाहिँ साँच्ची नै जनताले चेन्ज नै चाहेको छ चा, कि बुझ्नु भएन साँच्ची नै त्यो अरू अरू चाहिँ सम्मानजनक पदमा बसेर बरु अरू पुरानो पार्टी नै नयाँलाई अगाडि ल्याए हुन्छ त्यस कारण यसपालि चाहिँ म भोट हाल्छु नयाँ शक्तिलाई मेरो पहिलो भोट हुनेछ तपाईँको श्रीमानले चाहिँ पहिला तपाईँले त हाल्दिनँ भोट हालेको छैन भन्नुभयो तपाईँको श्रीमानले चाहिँ हाल्नुहुन्थ्यो कि हाल्नु हुन्न थियो भोट मैले उहाँलाई सोधेको छैन तर मेरो विषयमा उहाँले हाल्नुहुन्थ्यो अहिले जुन नयाँ शक्तिमा तपाईँ लागिरहनु भएको छ तपाईँको सबै परिवारको साथ सहयोग छ कि छैन यसमा छ अब विनोदजीले चाहिँ यस्तो हो अब मेरो विचारधारालाई उहाँले कहिले पनि नगर भन्नुहुन्न सायद उहाँको कुनै अन्त विचारधारा राजनीतिक हिसाबले भए तापनि मलाई चाहिँ मेरो पार्टीलाई सहयोग गर्नुहुन्छ जे पर्दा पनि होइन त्यो ठुलो कुरा हुन्छ बिइङ अ पार्टनर लाइफ पार्टनर त्यही हो आफन्त घर परिवारलाई मेरो मम्मी मेरो मम्मी चाहिँ फेरि डाक्टर भट्टराईको मेरो मम्मी दिनभरि टेलिभिजन हेरेर बस्ने मानिस अनि विभिन्न नेताहरूको इन्टरभ्यू र उहाँले यति धेरै चिन्नुहुन्छ उहाँले कमेन्ट गर्नु सर र उहाँलाई यति थाहा छ उहाँ डाक्टर भट्टराईको एकदम ठुलो फ्यान जस्तै हो यिन इन, यिनी चाहिँ ठिक छन् यिनले यस्तो भन्छन् उहाँले अनि जस्तो रामेश्वर दाईको इन्टरभ्यू आउँदा नि यिनी ठिक छन् छन, मामीले थाहा हुन्छ कि मामीलाई चाहिँ सो so, उनी मम्मीलाई सपोर्ट छ एकदमै सपोर्ट छ मम्मीको त छोरीले कसरी बुझेको छ त छोरीलाई चाहिँ नि यस्तो भयो डाक्टर भट्टराईले उता माओवादी केन्द्र छोडेर आइसके पछाडि हाम्रो त यो नयाँ नितान्त नयाँ विचार लिएर नयाँ विचार लिएर अगाडि बढेको पार्टी हो तर उनले चाहिँ के सोचे अमेरिकामा उनको साथीले के भने भन्दाखेरि ऊ पढिरहेछ कि तिमीमा कम्युनिस्टमा गयो <laughs> किनभने त्यहाँ चाहिँ थाहा छैन कम्युनिस्टलाई केही नराम्रो सोच्ने हो कि उनीहरूको साथीहरूले त्यस्तो भनेको थियो अरे तर अहिले आएर चाहिँ उसले कुरा बुझिसकेको छ मम्मीले यत्रो एक वर्ष जुन हि हिँडिरहेको हुन्छु म आफ्नो विचारहरू सम्प्रेषण गरेर आउँछु मेरो पार्टीको विचारहरू सम्प्रेषण गरेर आउँछु त्यसैले अहिले कविताले बुझेको छ युव राजनीतिमा युवाहरू आउनुपर्छ भन्नुहुन्छ पढाइ सकिसकेपछि छोरीलाई पनि राजनीतिमा ल्याउने सोच्नु भएको छ ऊ सचेतना त उसलाई हुनु पर्यो नि होइन देशको राजनीतिमा तर ऊ उसलाई जे इन्ट्रेस्ट लाग्छ त्यसैमा जान म चाहिँ सहयोग गर्छु राजनीतिमै छ जस्तो मलाई लाग्दैन उसको अहिले इन्ट्रेस्ट देखिन्छ कि देखिन्न छोरी उसलाई अरू अलिक कलात्मक सोचाइकै छ मेरो अलिकति छ उसलाई त्यो कलात्मक सोचको छ ऊ चाहिँ नयाँ शक्तिले चुनावको तयारी चाहिँ कसरी गर्दैछ देख अब हामी अलिकति धेरै नै धर्मरमा थियौँ अलिकति च्यापा च्याप जस्तो भयो बिचमा तर हामी आँतिएका छैनौँ हामी एकदम स्ट्रङ भएर मनस्थिति लिएर अगाडि बढेका मानिसहरू हौँ चुनाव चिन्हकै बारेमा पनि धेरै गाह्रो भयो अहिले आएर चाहिँ हामीले जसरी पनि चुनावमा जाने निर्णय गऱ्यौँ र अहिले हामी अब चुनावको नेतृत्व छान्ने क्रममा छौँ होइन आफ्नो घोषणापत्र बनाएर अगाडि ल्याउने क्रममा छौँ त्यही नै हो पहिला स्क्रिप्टको लागि सडकमा जानुहुन्थ्यो अहिले मुद्दाको लागि सडकमा जानुहुन्छ कस्तो फरक पनि पाउनुहुन्छ अनुभूति कस्तो हुन्छ नाटक र यथार्थमा फरक त छ नि होइन र धेरै फरक छ तपाईँले भोगिरहेको जिन्दगी र अया अयया भनेर दुख्नु र तपाईँलाई साँच्चीकै लागेर दुख्नुमा फरक छ नि होइन त्यही त्यो त्यही भिन्नता हो डर लाग्छ कि लाग्दैन सडकमा लाग्दै लाग्दैन डर त डा डर लाग्ने त्यो डर हराएर जान्छ तब जब तपाईँ एउटा उद्देश्यको लागि हिँड्नुहुन्छ त्यो डरहरू त्यही हुन्छ पछिल्लो समय उपेन्द्र यादवसँग कार्यगत एकता गर्ने भनेर चुनावमा त्यो सार्वजनिक पनि भइसकेको छ यहाँलाई चाहिँ त्यो विषय राम्रो लागेको छ कि छैन अँ राम्रो लाग्नु कुनै पनि पार्टी ठुलो हुनु राम्रो हो र नयाँ सोच फेरि हाम्रो नयाँ अल्टरनेटिभ पार्टी भनेर हिँडिरहेका छौँ अनि त्यो भन्न साथै हाम्रो विचारसँग सहमत भएर आउनुपर्ने पनि हुन्छ कतिपय स्थितिमा ध्रुवीकरण एकीकरण हामीले हरेक पार्टीहरूसँग गरि नै रहेका छौँ अनि उपेन्द्र यादवजीको पनि ठुलो पार्टी हो हामी सँगै एक एकबद्ध भएर जाँदा राम्रो पनि हुन्थ्यो सशक्त आउँथ्यो तर कतिपय एजेन्डाहरू मेल नखाँदाखेरि एउटा समय लिने हो कि भनेर अहिले चाहिँ त्यो अब त्यो अहिले चाहिँ छलफलकै क्रममा छ तर अब चुनावी चिन्हको कुरामा चाहिँ जब हामीले आफ्नो चुनाव चिन्ह न प्राप्त गर्न नसके पछाडि चुनाव चिन्ह चाहिँ उहाँहरूकै चुनाव चिन्ह मसाल लिएर जाने भन्ने एउटा सहमति चुनाव चिन्हको लागि चाहिँ भयो जस्तै ठुलो पार्टी बनाउने भन्दै पार्टी एकीकरण गर्दा चाहिँ तपाईँहरू त वैकल्पिक शक्ति नयाँ गर्ने भनेर आउनुभएको छ त्यसमा त चुनौती थपिन्छ नि त्यो हो मिलाउन गाह्रो हुन्छ होला तर के भने यो त विचार हो नि त वैकल्पिक अल्टरनेटिभ पार्टी भनेको हाम्रो विचार अल्टरनेटिभ विचार लिएर आएको हामीले र Uh, मानिसहरू भनेको सन्जै यो यी नै नै नेपालीहरू ने तिन करोड नेपाल यहीँबाट लिने त हो नि पार्टी पनि यी नै हुन् होइन फुत्त नयाँ कदम कहीँ माथिबाट ल्याएर राख्ने त होइन यिनकै सोच परिमार्जित गरेर परि आ, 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 परिवर्तन गरेर पार्टीमा आउने हो नि त रूपान्तरित गर्ने हो जस्तै मानिलिउँ कि पछि पार्टी एकीकरण भयो भने अझै उपेन्द्र यादवले चाहिँ त्यो पार्टीको नेतृत्व गर्नुभयो तपाईँलाई सरप्राइज हुन्छ कि हुँदैन त्यतिखेर त्यस्तो परिस्थिति नआउला आयो Uh, मेरो विचार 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 ठुलो कुरा हुन्छ जस्तो नयाँ शक्तिको पाँच सगायतका हामीले एजेन्डाहरू जुन अगाडि सारेका छौँ त्यही नै हुनुपर्छ नेतृत्व ठुलो कुरा भएन तर मेरो पर्सनली कुरा भन्नुहुन्छ भने अब म अरू नयाँ शक्तिमा त धेरै हुनुहुन्छ होइन विभिन्न पृष्ठभूमिका उहाँहरूको आफ्नै विचारधारालाई मेरो पर्सनली भन्नुहुन्छ भने चाहिँ अहिले नै म चाहिँ त्यसको लागि रेडी छैन म चाहिँ नयाँ शक्ति डाक्टर भट्टराई नयाँ शक्तिको विचारधारा र यही एजेन्डामै अगाडि बढिरहेको छु तपाईँलाई अरू पार्टीहरूमा जुन उम्मेदवारको चयनलाई लिएर ठुलो विवाद भइरहेको खबरहरू पनि होला तपाईँहरूको पार्टीभित्र त यो उम्मेदवार चयनलाई लिएर कतिको विवाद छ पटक्कै छैन हामीमा त किनभने हामी नयाँ छौँ होइन एक अर्कालाई सपोर्ट गर्ने ऊ हुन्छ सल्लाहको क्रममा सल्लाह भएर अगाडि जाने क्रममा छौँ हामी बढी त्यसैले हामी मतभेद हामीमा पटक्कै छैन अनि त्यो हामी हुन पनि चाहन्नौँ वास्तवमा सल्लाह गरेर सजिलोसँग आउँछ हाम्रो चाहिँ त्यस्तो छ चा। चा। तपाईँ हरेक जस्तो कार्यक्रमहरूमा डक्टर बाबुराम भट्टराईसँगै देखिनुहुन्छ एउटै पार्टीमा पनि हुनुहुन्छ तर अरू नेतालाई भन्दा चाहिँ बढी तपाईँलाई प्राथमिकता अथवा उहाँले माया गर्नुभएको होइन डाक्टर भट्टराईले कलाकारलाई सम्मान गर्नुहुन्छ त्यो बेग्लै कुरा हो र हाम्रो पार्टीका हरेक कार्यकर्तालाई उहाँले सम्मान गर्नुहुन्छ र हरेक कार्यकर्ताको कार्यक्षमतालाई सम्मान गर्नुहुन्छ म चाहिँ किन त्यस्तो भएको होला भने मलाई म एउटा कलाकार हुँ होइन अनि अब देशैभरिको कार्यकर्ताहरूले कलाकारको नाताले र हाम्रो नेत्री भनेर पनि बोलाउनुहुन्छ उहाँले उहाँले इन्भाइट गर्ने कुरा हो नि त उहाँले निमन्त्रणा दिनुहुन्छ नि त्यसमा त डाक्टर भट्टराईलाई अथवा चाहिँ केन्द्रका अरू नेतालाई त्यस्तै म चाहिँ बढी पर्छु त्यो मात्रै भएको त्यो तपाईँले सामाजिक सञ्जालहरूमा पनि क्रियाशील हुनुहुन्छ तपाईँका सामाजिक सञ्जालमा पोस्ट गरिएका विचारहरू चाहिँ कतिपय अवस्थामा विवाद पनि पर्ने गरेको गो गो हुन्छ कस्तो लाग्छ म नयाँ छु मेरो विचार सबै पर्फेक्ट छ भनेर म मान्दिनँ ना, म नयाँ छु सिक्ने क्रममा छु र आफ्नो गल्तीहरू पनि स्वीकार्छु सच्याउने प्रयासहरू गर्छु होइन यो क्रममै छु म र अनि म विवादमा त्यसै कारण पर्छु होला किनभने मेरो सबै कुरा त हुँदैन अनि तर राजनीतिक पार्टी भनेको कलाकारिता होइन कलाकारलाई सम्पूर्ण नेपालीले मन पराउँछन् राजनीतिक पार्टीको त पक्ष विपक्ष हुन्छन् अनि सबै राजनीतिक पार्टीको सबै व्यक्तित्वहरूको चाहिँ बुझाइको दायरा एकदम ब्रड हुन्छ भन्ने छैन सङ्कीर्ण पनि त हुनसक्छ उहाँले गरेको टिप्पणी टिप्पणीहरू हुन्छ त्यस्तो जस्तै कुनै पनि रचनाहरू अथवा आफूलाई लागेको कुराहरू पोस्ट गरिसकेपछि त्यहाँ मिश्रित खालका चाहिँ कमेन्टहरू पनि आएका छन् आएका हुन्छन् कस्तो कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ मलाई सुझाव चाहिँ ठिक लाग्छ चा। यो पार्टीको रहेछ भनेर मुसुका हाँसु पनि आजकल त मलाई थाहा हुन्छ कि त्यहाँनिर पार्टीगत रूपमा हो भनेर तर कसैले असभ्य अव्यावहारिक नराम्रा शब्दहरू प्रयोग गरेर चाहिँ मलाई असाध्यै छिटो दुख्छ यस्तो गर्नु हुँदैन यो एउटा मानसिक रोग हो जस्तो लाग्छ होइन चा। यो चाहिँ समाजमा धेरै व्यापक फैलिएर गएको छ अहिले जस्तो लाग्छ र त्यो ठिक होइन यसलाई रोक्नुपर्छ समाजले समाजका अन्य समुदायहरूले हेर्ने दृष्टिकोणमा चाहिँ जस्तै अभिनेत्री र नेत्रीबिचको फरक चाहिँ के पाउनुभएको छ अभिनेत्री भनेको चाहिँ हामी ना खुसी बनाउँछौँ कनेक्सन हुन्छ डाइरेक्ट छिट्टो समयमा हामी कनेक्सन कनेक्ट हुन्छौँ मान्छेहरूसँग त्यो कलाकारिता त्यो चिज हो कनेक्ट गराउँछ मेरै हो हाम्रो करिसमा हुन्छ होइन तर नेतालाई कनेक्ट छिटै हुँदैन तिमी के लिएर आएछौ मेरो निम्ति प्रश्न चिन्ह हुन्छ त्यहाँ कार्यकर्ताको हुन्छ जनताको हुन्छ अनि उहाँहरूलाई बुझाउन सक्नु पऱ्यो म यो छ मैले यो लिएर आएको छु विश्वास दिलाउन सक्नु पऱ्यो म तपाईँहरूको लागि यो यो गर्न सक्छु भनेर विश्वासको ठुलो चाहिँ त्यो पुल विश्वासको पुल चाहिन्छ चा, कार्यकर्ता जनता र नेताको बिचमा तर कला कलाकारमा चाहिँ अनकन्डिसन दे जस्ट लाइक यु like देयर इज नो रिजन no त्यस्तो खालको हुन्छ चुनाव नजिकै गर्दा थुप्रै कलाकारहरू पार्टी प्रवेशको क्रम पनि चलिरहन्छन् जस्तै तपाईँहरूको पार्टीभित्र चाहिँ अब को को कलाकारहरू आउने तयारीमा हुनुहुन्छ यो चिजलाई हामीले त्यस्तो धेरै एकदमै आउनै पर्छ भनेन मलाई चाहिँ जहिले पनि म भन्छु सबै साथीहरूलाई पय साथीहरू नयाँ मसँग जोडिनु भएको छ कलाकार साथीहरूलाई म के भन्छु हाम्रो पढ्नुहोस् कार्यप्र हाम्रो सबै एजेन्डाहरू पढ्नुहोस् सबै बुझ्नु समग्र हाम्रो सोच के हो बुझ्नुहोस् र एकदम पक्का भएपछि आउनुहोस् ताकि तपाईँलाई फर्केर फेरि जानु नपरोस् फेरि फर्केर धर्म त जाने अर्को पार्टीमा फेरि त्यहाँबाट फेरि यहाँ आउने भने त्यस्तो कस्तो कस्तो त्यो त्यो त मोडो त्यो त उनी भएन निथिक्स नै भएन नि होइन र त्यही कारण म बुझेर आउनुहोस् भन्छु म सुझाव आउनुहुन्छ भनेर भनेर भन्न चाहिँ भन्छु तर फोर्स गर्दिनँ राजनीतिमा आउनुभएको छ राजनीतिमा आइसकेपछि तपाईँका व्यक्तिगत सपना चाहिँ के हो मेरो व्यक्तिगत सपना भनेको आई थिङ्क एउटा मान्छे जन्मिन्छ थुप्रै घर बनाउँछ थुप्रै गाडीहरू चढ्छ आरामको जीवनशैली बिताउँछ अनि मरेर जान्छ अनि उसलाई कसैले पनि फलानले घर बनाएर गयो त भन्दैन होला तर तपाईँले समाजमा यो भनेको म राजनीतिलाई चाहिँ सेवाको रूपमा ल्याएको मैले भनेँ नि त्यसरी लिनुपर्छ यसलाई जब होइन यो चाहिँ यो चाहिँ नि यो सर्भिस टु अ पिपल स यो त सेवा हो त्यो रूपमा लिएको छु र मेरो त्यही नै हो उद्देश्य पनि अन्त्यसम्म मैले सेवा गर्न पाऊँ राजनीति भनेपछि स्वतः त्यहाँ सत्ता शक्ति पनि केन्द्रित हुन्छ तपाईँले पनि सोच्नुभएको छ कि पछि गएर सांसद हुने मन्त्री हुने प्रधानमन्त्री राष्ट्रपति हुने केही भएको कस्तो इम्प्लिमेन्ट गर्नमा त्यो ठाउँमा दिन अवश्य पुग्नुपर्छ तर यदि मलाई अप्ठ्यारो त्यस्तो एकदमै कम्प्रोमाइज गर्ने पोइन्ट आयो भने चाहिँ हाउ जस्ट ब्याकअप म कुनै पनि त्यस्तो कुराहरू गरिदिनु भन्ने मेरो सोच छ तर डेफिनेटली तपाईँ राजनीतिमा पाइला चालेपछि तपाईँले कुनै एउटा एउटा स्थान हासिल नगरिकन त तपाईँले आफ्नो सोचहरू इम्प्लिमेन्ट गर्नै सक्नुहुन्न नि पछि गएर प्रधानमन्त्री मन्त्री राष्ट्रपति बन्ने तपाईँको सोच नि हो यो मेरो सब भर्खर मैले खुट्टा हालेँ यो एउटा लामो <laughs> यात्रा छ मेरो मैले भर्खर खुट्टा हालेँ र यसमा म सिक्दैछु र सिक्दै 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 जा जा जाने क्रममा म कहाँ पुग्छु अहिले मैले निर्धारित गरेको छैन तर मेरो लक्ष्य भनेको काहीँ न काहीँ त छ नि जब एउटा बसमा चढेपछि रत्नपार्क अथवा चाहिँ थानकोट अथवा काहीँ त पुग्छ त्यो अहिले स्थानीय तहको चुनावमा चाहिँ तपाईँ उठ्दैन भनेर भनिसक्नु भएको छ अब संसदको निर्वाचन पनि हुन्छ यसपछि चाहिँ तपाईँ त्यसमा चाहिँ उठ्नुहुन्छ मलाई पार्टीले फोर्स गरेन भने पाँच वर्ष अर्को चुनावसम्म उठ्न चाहन्न तपाईँले त्यो सोच बनाउनु लागि सोचे हो डराएर त होइन नि मलाई धेरै त्यस्तो डराउने मान्छे होइन मेरो जिन, जिन्द जिन्दगीमा मैले हरेक कुरालाई च्यालेन्जको रूपमा लि लिएँ र न न गएँ यदि म डराउने भइदिए ठुल्ठुला पार्टीहरूसँग आबद्ध हुन्थ्यो होला तर यहाँ आएर सुरुदेखि नै मलाई कुनै पार्टीमा हैसियत पनि चाहिँदैन त्यसरी लाग्नु भनेको चाहिँ त्यो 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 डराएर गर्ने मान्छेले त्यस्तो गर्दैनस् टिकटको लागि सबै पार्टीहरूमा महाभारत नै हुन्छ तर तपाईँ त टिकटै बाग्नु न चुनावै उठ्दैन भन्नुहुन्छ मेरो मेरो यति धेरै सक्षम नेताहरू हुन्छ मेरो पार्टीमा म उहाँहरूलाई सहयोग गर्छु चुनावमा विचार जाने त त्यही हो नि जसले जिते पनि तर मान्छे राजनीतिसँग जोडिसकेपछिको मान्छेको उद्देश्य चाहिँ के हुन्छ भने म यसमा उठ्छु यसमा मन्त्री हुन्छु सांसद हुन्छु भन्ने हुन्छ त्यो <laughs> त्यही भएर त नेपाल, नेपाली नेपाली राजनीति बिग्रिएको छ होइन मलाई त्यस्तो लाग्छ राजनीतिमा लगाइसकेपछि सो त भेटघाटहरू पनि बाक्लो हुन्छ जस्तै घरमा पनि नेता कार्यकर्ताहरू लगायत अन्य व्यक्तिहरू पनि आउने हुन्छ तपाईँले खर्च व्यवस्थापन त्यो भेटघाटलाई चाहिँ कसरी मिलाउनु भएको छ त्यही विनोदजीले सानोतिनो खर्च मलाई दिनुहुन्छ पार्टीको यताउता गर्नुपर्ने खर्चहरू सानोतिनो र समय भनेको म त्यो सक्रिय भएर चलचित्रमा अहिले छैन खालि मैले एउटा स्क्रिप्टमा काम गरिरहेको थिएँ कवितालाई लन्च गर्छु भनेर त्यो चाहिँ मैले थाती राख्नु परिरहेछ मलाई त्यो म गर्छु होला जस्तो लागिरहेछ र अरू ट्रेनिङहरू पनि मैले यता सेम टाइम लिएर हुनाले अलिकति तालमेल मिलाउनु चाहिँ गाह्रो हुन्छ तर म छु पकेट खर्च चाहिँ कतिको बढ्छ वर्षभन्दा पनि मैले आफ्नो अरू कटौती गराएको छु दिन्छ कि दिँदैन पार्टीले दिँदैन अहिलेसम्म त अब अब त्यस्तो धेरै हामी आर्थिक रूपमा सबल छैनौँ यो दुःखका साथ भन्ने पर्छ मैले दुःख त होइन तर एउटा के भने छ भने पैसा केही मायाना राख्दैन भन्ने कुरा हो होइन हामी आफै आफै मिलेर छौँ तर पार्टीमा चाहिँ हामी ट्रान्सपेरेन्स पनि हुन चाहन्छु ट्रान्सपेरेन्सी होस् सबै पार्टीहरूले चाहिँ पैसा लिएर तामझाम गरेर ठुला ठुला कुराहरू लिएर गाउँ गाउँमा जानुभएको छ होला चुनावी प्रचार प्रसारमा धेरै धन सम्पत्ति लिएर हामीसँग त्यस्तो केही छैन हामीसँग सोच मात्रै छ विचार मात्रै छ त्यसमा हामीले कति भोट पाउँछौँ त्यो हेर्न बाँकी छ पछिल्लो समय तपाईँहरूको पार्टीबाट चाहिँ ममा राम अनि रामेश्वरहरू पाइदिनु भयो तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस भयो अब त्यो बन्ने यस्तो हुन्छ कुनै पनि चिज यसरी यो एउटा कुनै चिजको लड्डु ल मुरको लड्डु बनाउँदाखेरि मुरहरू कति झर्छ नि त होइन सबै सबै त सखरले ग्राप गर्न सक्दैन मुरको लड्डुमा कुनै कति सीताहरू झर्छ नि हो त्यही क्रम थियो त्यो अहिले एउटा त्यसले त्यो ठोस रूप लिइसकेको थिएन त्यसमा झर्ने क्रम आउने जम टाँसिने क्रम भइरहेको त्यो अनि त्यसमा त्यो ते ठुलो कुरा मान्नुपर्छ जस्तो मलाई लाग्दैन यो राजनीतिक भएको हुनाले त्यस्तो अन्य पार्टीहरूले त्यो उठाउने कुराहरू होला तर ती पनि त विचारिक मन्थन हुन्छ नि त्यसमा मिलेन जानुभयो अब मिल्नुहुन्छ आउनुहुन्छ त्यही नै मात्रै हो झर्ने क्रम फेरि जारी रह्यो भने त रुख खाली हुन्छ आउने, आउने क्रम पनि त जा, जारी हुन्छ यो यो चाहिँ फेरि पार्टी भनेको चाहिँ मुरको लड्डु मात्रै होइन यो चुम्बकीय शक्ति पनि हुन्छ एउटा चुम्बको किलाहरू आएर ठोकिन्छन् माथिल्लो पाटो चाहिँ किलाहरू आएर आउने क्रम र जाने यही त पोलिटिक्स हो नि नभए अरू चिज जस्तै एउटा बिजनेस जस्तो हुन्थ्यो होला नि त यो अथवा एनजिओ जस्तो हुन्थ्यो होला यो पोलिटिकल पार्टी यसै कारण छ त्यहाँ आउने र जाने क्रम रहन्छ यसमा उहाँहरूले फेरि भनिरहनु भएको छ कि आफूले भनेअनुसार चाहिँ काम नभएको हुँदा जुन जुन जु, लक्ष्य उद्देश्यका साथ चाहिँ नयाँ शक्तिको स्थापना भएको थियो त्यही अनुसार चाहिँ काम कारबाहीहरू नभएर चाहिँ हामीले छोड्नुपर्ने स्थिति आयो भनेर प्रतिक्रिया दिनुभएको छ नि भाइ रोप लगाउन सजिलै हुन्छ तर कस्तो हुन्छ भन्दाखेरि बसेर त्यसलाई हटाउनु गाह्रो हुन्छ नि अब एउटा धमिलो चाहिँ नि कुवा चा, छ त्यसको संलाउन त तपाईँले धेरै कुरा छानछुन सबै गर्नुपऱ्यो नि होइन अब त्यो फोर्छ म जान्न भनेर भनेपछि त कुरै भएन व्यक्तिगत रूपमा चाहिँ उहाँहरूसँग चाहिँ तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो एकदम राम्रो रामेश्वदालाई हाई हाईली रेस्पेक्ट हिँड रामेश्व त बिचारा त्यो ते छोडेर त्यस्तो किसिमले नि होइन अलिक सक्रिय हुन सकिनँ भनेर मात्रै हो मु मुमा रामजीको त्यही त्यही हो हो होइन अब उहाँ उहाँलाई खासै मैले त्यति धेरै चा छिटै छो आउनुभयो छिटै छोड्नुभयो सो त्यति धेरै नजिक भएर चिन्न पाएको छैन यसैलाई हामी महिला नेत्री पनि हुनुहुन्छ डक्टर बाबुराम भट्टराईको श्रीमती पनि हुनुहुन्छ नयाँ शक्ति पार्टीको नेत्री पनि हुनुहुन्छ यहाँको सम्बन्ध उहाँसँग चाहिँ कस्तो छ चा? मलाई एकदमै म रेस्पेक्ट गर्छु म उहाँलाई होइन यति धेरै हल्लाहरू यति धेरै नेगेटिभिटी खसेर कसरी एउटा मान्छे स्ट्यान्ड भएर बस्न सक्छ त्यसमै मलाई उहाँप्रति गर्व लाग्छ यति भनौँ न ल मान्छेले क्राइम गरेर उहाँले त प्रुभ उहाँलाई एसियाकै भ्रष्ट महिला भनेर आरोप लगाइयो उहाँले अदालतमा जितिसक्नुभयो तर त्यो यथावत उहाँको इमेजलाई उछालेको उछालेकै अहिले गरिएको छ यो भन्नुमा मलाई एउटा महिलाप्रतिको हिंसा पनि हो क्या यो यो भनेर मैले उहाँको सपोर्ट लिएर चाहिँ उहाँहरूको चाहिँ मलाई चाकरी बाज अथवा चाहिँ त्यो केशमान्धलाई कसैको चाकरी गर्नु पर्दैन भाइ दोबाइ तर एउटा महिला माथिको हिंसा हो कि उहाँले जे गरे पनि के रहेछ यति धेरै माइनस त्यही पनि त्यो मान्छे हाँसेर अझै पार्टीको लागि काम गरेर हिँड्या हिँडिया चाहिँ आफूलाई ब्याकमा राखेर भनेपछि त्यो जस्तो बल के होला त अरू त म त उहाँबाट त एकदम एक्जाम म त म सिक्छु त्यो कुरा चाहिँ उहाँबाट सबैमा सबै गुण हुँदैन त्यही हो तर त्यसो भन्दामा उसलाई चाहिँ त्यति धेरै पनि गर्नु मिल्दैन जस्तो लाग्छ कहिले कहीँ मलाई आइ एम really रियली सरी फर त्यो भन्न त मिल्दैन होला मेरो नेता आयो रेस्पेक्टहरू होइन तर कस्तो पनि यति धेरै किन गरेको उहाँप्रतिको अभियुज जस्तो लाग्छ बाहिर उहाँलाई जुन आरोपहरू लगाइन्छ यो चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई यो राजनीति हो त्यसैले किनकि यहाँ यति धेरै पक्ष विपक्षको कुराहरू हुँदो रहेछ होइन तपाईँले रहे। केही गरेकै छैन भने पनि तपाईँको सानो के भन्छ त्यो जुम्रालाई भैँसी बनाउने चाहिने प्रविधि जुन चाहिँ छ नि राजनीतिमा त्यसले गर्दा पनि धेरै हावा दिएको छ होला जस्तो लाग्छ र म्यामको मलाई अरू त उहाँलाई लागेको आक्षेपहरू केही त्यो सब गलत हो र एउटै के हो भने सिज टु फ्रेन्डली के सिबली पिपल एकदम छिटो विश्वास गर्ने छिटै फ्रेन्डली हुने त्यो चाहिँ उहाँ वा, उहाँले अलिकति त्यो भएर उहाँलाई त्यस्तो गरेको हो कि जस्तो मलाई लाग्छ बाहिर राजनीतिभन्दा बाहिर रहेका मानिसहरूले चाहिँ राजनीतिलाई फोरी खेल पनि भन्छन् होइन राजनीतिप्रति त्यति आकर्षण पनि देखेको हुँदैन एक वर्षको अनुभवले तपाईँलाई चाहिँ के भन्नुहुन्छ अँ थोरी खेल हो जस्तो मलाई राजनीति चाहिँ लाग्दैन जुन हुनुपर्छ राजनीति त्यो हुँदा फोरी खेल होइन तर जुन प्रकारको राजनीति गरिन्छ नि यहाँ हो त्यो चाहिँ फोहोरी खेल हो व्यक्तिगत रूपमा आलोचना गर्ने व्यक्तिगत रूपमा टिका टिप्पणी गर्ने खतम पार्न खोज्ने होइन त्यो अब जस्तो यो अहिले अब भन्नु त यो भनिहालौँ यो चुनावकै कुरामा नि यो हामीले दलहरू सबै चाहिँ नि दर्ता गऱ्यौँ चुनाव चिन्नु नै दिन छैन भने त्यो किन दर्ता गरेको अनि जब दिइसकेपछि नयाँ चाहिँ नि त्यो नियमहरू ल्याएर चाहिँ नि चुनाव चिनै नपाउने गर्दो रहेछ अब त्यो पनि राजनीति सानो सानोमा राजनीति हुँदो रहेछ कि कुराहरू यस्तो किसिमको राजनीति हुँदो जुन चाहिँ नि अनि कराउन बाध्य त्यो भएपछि त्यो पनि राजनीति हो सडकमा आइपुग्छ कुरा अनि यस्ता यस्ता यो यस्ता किसिमको त्यो तिकडमहरू हुन्छ तिकडम भनौँ न राइट वर्ड अनि हो त्यो तिकडमहरू चाहिँ फोरी राजनीति हो मेरो विचारमा मलाई के लाग्छ भने सबै राजनीतिक दलहरूलाई सुझाव यो चाहिँ मेरो होइन सानो सानो चिजलाई ल्याएर त्यो तिकडम गर्नुभन्दा अप्ठ्यारोमा फलेको फर्सी जस्तो गरेर देशको देशलाई नै सङ्कटमा पार्ने अन्यलमा बा अन्यलको वातावरण सिर्जना गर्ने भन्दा मिल्नुहोस् न सानो सानो कुरा नल्याउनुहोस् मिल्नु जनतालाई निकास दिनुहोस् देशलाई निकास दिनुहोस् सहज बनाउनुहोस् भन्छु म चाहिँ कि अब केही भएर चाहिँ भोलिपल्ट नयाँ चिज निस्किन्छ कि यहाँ त त्यस्तो रहेछ आई थिङ्क त्यसैलाई नै चाहिँ फोरी राजनीतिक भनेको जस्तो लाग्यो पार्टीभित्र पनि हुन्छ नि राजनीति कसैलाई अगाडि बढाउने अथवा कसैलाई पछाडि हटाउने राजनीति हुन्छ नि तपाईँले कतिको महसुस गर्नु परेको छ आफ्नो पार्टीभित्र त्यस्तो धेरै छैन अहिले त हामी खालि बुझ्ने क्रममा छौँ होइन अलिक कन्फ्युज कन्फ्युज जस्तो त्यस्तो छ अहिले अहिले हाम्रो पार्टीभित्र राजनीति छैन अहिले त्यति धेरै बाहिर त खबरहरू आइरहेको हुन्छ त्यो एकपछि समूहहरू त्यहाँ पनि क्रियाशील हुन थालेँ भनेर त्यस्तो होइन त्यही त त्यो एकै ठाउँमा बसेर चाहिँ एकअर्काको समीक्षा गर्ने अनि सह अस्तित्वको सम्मान गर्ने लगायत एकअर्कालाई चिन्ने क्रम हुनुपर्छ र रह भइरहेछ अहिले त्यो चुनावमा जुन मत मतपरिणामहरू आउँछ चा, आकलन चाहिँ के गरिरहेको छ कुराकानी हुन्छ नयाँ शक्तिभित्र यसमा चाहिँ हामी हामी यति स्पिडमा हिँडेको छौँ मैले वास्तवमा बसेर कसले जित्ला भनेर समीक्षा गर्ने फुर्सद पनि छैन हामीलाई हामीलाई कति ठाउँमा जितिन्छ भन्ने एक्ज्याक्टली exactly. पोलिटिकल पर्सन नै होइन होइन त्यही कारण चाहिँ मलाई लाग्दैन तर मैले हेर्दा चाहिँ म आफ्नो भाषामा भन्छु त्यो डक्टर भट्टराईहरूको नहुनसक्छ अथवा मेरो पार्टीका अन्य नेताको नहुनसक्छ हाम्रो हाम्रो चाहिँ नेपालको पोलिटिक्स चाहिँ ने परम्परागत शैलीको छ कि नामा रामायण महाभारत टाइप अनि मेरो बाजेले फलानमा द्याएछ भनेपछि नातिले पनि त्यसैमा दिन्छ उनीहरूले देश बनाउँछ नबनाउँछसँग उहाँहरूलाई सरोकार छैन त्यही कारण त्यो किसिमले चाहिँ नि पुराना शक्तिहरूले पक्कै पनि केही न केही बढी ल्याउलान् तर नयाँ आउने नयाँ चाहेको छ जनताले त्यसैले नयाँ अल्टरनेटिभ सोच भएका पार्टीहरूलाई पनि जनताले केही न केही मत दिनुहुन्छ भन्ने विश्वास छ कार्यक्रमको अन्त्यमा छौँ तपाईँको भनाइअनुसार नयाँ पार्टी सुन हो त्यो सुनमा चाहिँ सुगन्ध मिसिन चाहिँ अझै केही कुराहरू थप्न पाए हुन्थ्यो जस्तो लागेको छ लागेको छ समय होइन समय सब समयले सब कुरा पर्फेक्ट बनाउँछ र अर्को कुरा चाहिँ विश्वास जनताले विश्वास गरिदिएमा यो सुनमा सुगन्ध थपिन्थ्यो भन्ने मलाई लाग्छ हस् त यहाँको लागि धेरै धेरै धन्यवाद हामीले नेपाली चलचित्र क्षेत्रको सदाबार नायिका तथा नयाँ शक्ति पार्टीकी नेत्री करिश्मा मानन्दरसँग कुराकानी गर्यौँ आजका लागि हामीलाई बिदा दिनुहोस् नमस्ते